का निर्वाचन विकास निर्माण का लागि 4 अर्ब बराबर को आर्थिक सहयोग करने सहयोग संबंधी चिंता से समझौता में हस्ताक्षर। पहिलो फिनिसलाई सार्वजनिक जग्गा में पुनर्वास करना लगी विरोध में स्थानीय भाषा नुआकोट बंद बंद सुनाने प्रयास में वार्ता जारी। अफगानिस्तान को काबुल स्थित राष्ट्रपति निवास में आक्रमण तालिबान लड़ाकू आक्रमण को जिम्मेवारी। मोर्गन कप राष्ट्रीय क्लब स्तरीय बास्केटबल प्रतियोगिता को पुरस्कार को उपाधि के लिए व्हाइट हाउस नाता भेड़ने महिला तथा प्राइम र गुरुकुल बीच प्रतिस्पर्धा। एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ शहर र दुनियाँको समाचारको साथ उपस्थित छु म सबिना साई ठकुरे। उच्चस्तरीय राजनीतिक समितिले निर्वाचन प्रक्रियाको विरोधमा रहेका असन्तुष्ट दलहरूलाई वार्तामा आउन पुनः अपील गरेको छ। नयाँ मानेश्वर स्थित समिति कार्यालयमा बिहान बसेको बैठकले मोहन वैद्य नेतृत्वको नेकपा माओवादी मधेस जन अधिकार फोरम नेपाल र संघीय समाजवादी पार्टीलाई वार्तामा आउन आग्रह गरेको हो। असन्तुष्ट पक्षसँग हालसम्म भएका वार्ता प्रगति सकारात्मक भएको निष्कर्ष सहित बैठकले निर्णायक छलफल गर्ने जिम्मेवारी प्रमुख तीन दलका शीर्ष नेतालाई दिएको छ। यसै बैठकले मंगसिर 4 गतेको लागि घोषित संविधान सभा निर्वाचन तयारीको अवस्था र बाँकी कामबारे मुख्य दलका शीर्ष आयोगका अधिकारीहरूसँग छलफल गर्ने बैठकपछि नेताहरूले बताएका छन्। आन्दोलनरत फोरम नेपाल र संघीय समाजवादी पार्टीले सहमतिको लागि उच्चस्तरीय राजनैतिक समिति खारेजीको माग गर्दै आएका छन् भने मोहन वैद्य माओवादीले 11 बुँदे सहमति र 25 बुँदे बाधा अड्काउ फुकाउ अध्यादेश फिर्ता नभएसम्म वार्ता नगर्ने अडान राख्दै आएको छ। असन्तुष्ट दलहरूको सिफारिसमा केही मन्त्री थपेर मन्त्री परिषद विस्तार गर्ने विषयमा बैठकमा छलफल नभएको त्यो जानकारी लिने अहिलेसम्म निर्वाचनको तयारी के भएको छ भन्ने विषय आज चाहिँ चिन्ता मिलेको र विभिन्न मङ्सिर 4 गते जो निर्वाचनको घोषणा भएको छ त्यो कुनै पनि हालतमा मङ्सिर 4 गतेको निर्वाचनलाई सम्पन्न गर्नको निमित्त दृढतासाथ अघि बढ्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो निर्णय भनेको जुन वार्ता अन्य दलहरूसँग भइराखेको छ त्यो वार्ताको प्रकृति अत्यन्त सकारात्मक छ र वार्ता सकारात्मक दिशामा अगाडि बढिराखेको छ। हामीले अन्य दलहरूका मागहरूलाई गम्भीरतासाथ ग्रहण गर्दै छलफलमा छौँ। समिति छलफलमा छ, समितिको तर्फबाट नेताहरू छलफलमा हुनुहुन्छ। त्यसकारणले वार्तालाई जारी राख्ने र चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने भन्ने निर्णय भएको छ। दोस्रो, निर्वाचन आयोग कसरी अगाडि जानुपर्छ भन्ने विषयमा शीर्ष नेताहरूले उच्चस्तरीय राजनीतिक समितिका 4 जना शीर्ष नेताहरू निर्वाचन आयोगसँग यी समसामयिक विषयमा जानकारी लिने, वार्ता गर्ने र परिस्थिति बुझ्ने र निर्वाचन आन्दोलनरत फोरम नेपाल र संघीय समाजवादी पार्टीले सहमतिको लागि उच्चस्तरीय राजनैतिक समिति खारेजीको माग गर्दै आएका छन् भने मोहन वैद्य माओवादीले 11 बुँदे सहमति र 25 बुँदे बाधा अड्काउ फुकाउ अध्यादेश फिर्ता नभएसम्म वार्ता नगर्ने अडान राख्दै आएको छ। असन्तुष्ट दलहरूको सिफारिसमा केही मन्त्री थपेर मन्त्री परिषद विस्तार गर्ने विषयमा बैठकमा छलफल नभएको बैठकमा सहभागी सदस्यहरूले जानकारी दिनुभयो। सिन्डे नेपालको संविधान सभा निर्वाचन र विकास निर्माणको लागि 4 अर्ब बराबरको आर्थिक सहयोग गर्ने भएको छ। त्यस सम्बन्धी 3 वटा महत्वपूर्ण सम्झौतामा हिजो सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा हस्ताक्षर भएको छ। मन्त्री परिषद अध्यक्ष अखिलराज बेग्मी र चिनिया स्टेट काउन्सिलर याङ जेजीको उपस्थितिमा भएको छुट्टाछुट्टै सम्झौतामा नेपालका तर्फबाट अर्थ सचिव शान्तराज बेदी र चिनिया अर्थ सहायक मन्त्री ज्याङ जेङवेले हस्ताक्षर गर्नुभयो। द्विपक्षीय आर्थिक साझेदारी, चुनावमा चीन सरकारले गर्ने प्राविधिक सहयोग र सशस्त्र प्रहरी एकेडेमी निर्माण सम्बन्धी बेग्ला बेग्लै सम्झौतामा हस्ताक्षर भएको हो। चीनले संविधान सभा निर्वाचन सम्पन्न गर्न 16 करोड र सशस्त्र प्रहरीको अत्याधुनिक एकेडेमी निर्माणका लागि 3 अर्ब 60 करोड रुपियाँ सहयोग गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ।
पहिरोबाट विस्थापित भएकालाई पुनर्वासको व्यवस्था गर्न लागिएको विरोधमा आज नुवाकोट जिल्ला बन्द गरिएको छ। पहिरोको कारण जिल्लाको किमताङ गाविसबाट विस्थापित भएका पीडितलाई विदुर नगरपालिकाको खम्पा क्याम्पामा बसाउन लागिएको विरोधमा स्थानीयले जिल्ला बन्द गराएका हुन्। बन्दको कारण पासाङ लामो मार्गको काठमाडौँ त्रिशुली खण्डमा यातायातका साधन नचल्दा सर्वसाधारण पैदलै हिँडेर गन्तव्य पुग्न बाध्य भएका छन्। बन्दको कारण बजार पसल र शिक्षण संस्था पनि ठप्प छन्। जिल्ला दैविक प्रकोप उद्धार समितिले खाम्पा क्याम्पको जग्गा पहिरो प्रभावितलाई दिन सिफारिस गरेपछि स्थानीय बासिन्दा र विभिन्न संघ संस्थाका प्रतिनिधिले खाम्पा क्याम्प जग्गा बचाउ संघर्ष समिति गठन गरी आन्दोलन थालेका हुन्। यसैबीच बन्द खुलाउने प्रयासमा बन्दकर्ता र स्थानीय प्रशासन बीच वार्ता जारी छ। उता सार्वजनिक बसमा तरकारी ढुवानी गर्न रोक लगाइएको विरोधमा किसानले अवरुद्ध गरेको पूर्व पश्चिम राजमार्गको सर्लाही खण्ड सुचारू भएको छ। अफगानिस्तानको राष्ट्रपति निवासमा तालिबान लडाकुले आक्रमण गरेका छन्। तालिबानी समूहले राजधानी काबुल स्थित राष्ट्रपति निवासलाई लक्षित गरी अन्धाधुन्ध आक्रमण गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। आक्रमणका क्रममा 14 पटकसम्म ठूलो आवाजको साथ विस्फोट भएको बताइएको छ। राष्ट्रपति निवासको पूर्वतर्फको प्रवेशद्वारमा रहेको सुरक्षा गार्ड र रक्षा मन्त्रालय तथा अफगान गुप्तचर निकायप्रति लक्षित गरेर आक्रमण भएको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति हामिद कारजाईले पत्रकार सम्मेलनको तयारी गरिरहेका बेला स्थानीय समयअनुसार बिहान 6:30 बजेतिर आक्रमण भएको बताइएको छ। राष्ट्रपति कारजाईले तालिबानसँग सिधै शान्ति वार्ता गर्ने अमेरिकी घोषणाप्रति आपत्ति जनाएको 24 घण्टा नबित्दै आक्रमण भएको हो। आक्रमणपछि दुई पक्षबीच केही बेर दोहोरो गोली हानाहान भएको थियो। प्रतिकारमा सबै आक्रमणकारी मारिएको अफगान प्रहरीले जनाएको छ। तर तालिबान प्रवक्ता जहिबिहुल्ला मुजाहिदले आक्रमणका क्रममा आफ्ना एकमात्र लडाकु मारिएको दावी गरेका छन्। काबुल प्रहरी प्रमुख औब सालाङ्गीले सुरक्षा फौजले प्रयोग गरे जस्तै नक्कली गाडीको प्रवेश पास लिएर 4 जना आक्रमणकारी राष्ट्रपति भवन नजिकै पुग्न सफल भएको बताएका छन्। राजधानी मजारी बोर्गन कप राष्ट्रिय क्लब स्तरीय बास्केटबल प्रतियोगिताको पुरुषतर्फको उपाधिका लागि व्हाइट हाउस र नासा भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हिजो भएको दोस्रो सेमी फाइनलमा नासाले गुरुकुललाई 88-81 पराजित गर्दै फाइनलमा व्हाइट हाउससँगको भेट पक्का गरेको हो। त्यसअघि भएको पहिलो सेमी फाइनलमा व्हाइट हाउस गोल्डेन गेटलाई 61-54 पराजित गर्दै उपाधि नजिक पुगेको थियो। नासाको जितमा जेईले 33 अङ्क योगदान गरे। पहिलो क्वार्टरमा 20-16 अग्रता लिएको नासा दोस्रोमा 17-27 पछि परेको थियो। बाँकी दुई क्वार्टर 23-14 र 28-24 आफ्नो पक्षमा पार्दै नासाले फाइनल यात्रा सुनिश्चित गर्यो। यता महिलातर्फको उपाधिको लागि प्राइम र गुरुकुल बीच प्रतिस्पर्धा हुने भएको छ। यसअघि महिलातर्फको पहिलो सेमी फाइनलमा गुरुकुलले नासालाई पराजित गरेको थियो। वसुन्धरा स्टेट मोर्गन इन्टरनेसनल कलेजको कोर्टमा भएको महिला सेमी फाइनलमा प्राइमले व्हाइट हाउसको चुनौती 34-24 समाप्त पार्यो। प्राइमको जितमा स्नेहा श्रेष्ठले 11 स्कोर गरिन्। गुरु सुरुको क्वार्टरमा 4-6 पछि परे पनि प्राइम अन्यमा अग्रता बनाउन सफल रह्यो। प्राइमले दोस्रोमा 9-7 अङ्क जोड्दै खेललाई 13-13 बराबरीमा पुर्यायो। बाँकी दुई क्वार्टरमा अग्रता लिने क्रममा प्राइमले 14-7 र 7-4 स्कोर गर्दै जित हात पार्यो। समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरी फेरि एकपटक। राष्ट्रिय क्लब स्तरीय बास्केटबल